गण्डकी प्रदेश स्वास्थ्य लोकसेवा आयोग तयारी कक्षा। यस्तै सहयोगी भिडियो र प्रश्नोत्तरको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला ताकि अरू नयाँ भिडियोको पुरा सूचना हजुरहरुकोमा पहिले पुगोस्। आज हामी गण्डकी प्रदेश बाट जुन लोकसेवाको लागि अयब र अनमीहरूको लागि भनेर लोकसेवा खोलिएको छ र अत्याधिक संख्यामा खोलिएको छ र उक्त गण्डकी प्रदेशको लोकसेवा सम्बन्धी एनाटोमी एन्ड फिजियोलोजी भन्ने एउटा युनिट छ र त्यो विषयसँग सम्बन्धित रहेर के कस्ता प्रश्नहरू सोध्न सक्छ र ती प्रश्नहरूको उत्तर हामीले कसरी दिने भन्ने कुराहरू तयारीका साथ म अहिले उपस्थित भएको छु र यसमा मैले 50 वटा प्रश्नहरू निर्माण गरेको छु र उक्त 50 वटा प्रश्नहरूको सही उत्तर के हुन सक्छ हामी छलफल गर्दै त्यसको सही उत्तर हामी पत्ता लगाएर त्यही अनुसार अगाडि बढ्नेछौँ है त। हुन्छ ल, म प्रश्न नम्बर पहिलो प्रश्नमा म प्रवेश गरेँ। पहिलो प्रश्न छ बोनमा पाइने म्याक्रोफेजलाई के भनिन्छ? पहिलो प्रश्न छ बोनमा पाइने म्याक्रोफेजलाई के भनिन्छ? यसको अप्सनहरुमा ओस्टियोसाइट्स अप्सनहरुमा पहिलो, दोस्रो अप्सन छ ओस्टियोलोजी, तेस्रो अप्सन छ ओस्टियोमाइलाइटिस, चौथो अप्सन छ ओस्टियोक्लास्ट। हेर्दाखेरि यी सबै चारवटै अप्सनहरु बोनसँग रिलेटेड कुराहरू हो, हड्डीसँग सम्बन्धित यहाँनिर राखिएका विषयवस्तुहरू छन्। यी मध्ये ओस्टियोसाइट्स के होला भन्दा सामान्यतया ओस्टियोसाइट्स हामी बोनको सेलहरूलाई ओस्टियोसाइट्स भनेर भन्ने गर्दछौँ। भनेपछि ओस्टियोलोजी भनेको के होला भन्दा बोनहरूको स्टडी गर्ने साइन्सलाई ओस्टियोलोजी भनिन्छ। भने ओस्टियोमाइलाइटिस भनेको के होला भन्दा बोनको इन्फेक्सनलाई ओस्टियोमाइलाइटिस भनिन्छ। अब तपाईहरुले अनुमान गरिसक्नु पनि भएको होला र यसको सही उत्तर अब के हुन सक्छ त भन्दा अप्सन डी ओस्टियोक्लास्ट है। त्यसरी बोनमा पाइने म्याक्रोफेज वा बोनलाई जुन सुरक्षा दिने सेल छ त्यो सेलको नाम हो ओस्टियोक्लास्ट। जसरी हामी लिभरको म्याक्रोफेज भनेर कुफर सेल भनेर चिनेको जस्तै हड्डीमा पाइने म्याक्रोफेजलाई के भनिन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो ओस्टियोक्लास्ट भनेर भन्ने है त। ओस्टियोसाइट्स बोन सेल, ओस्टियोलोजी बोनको स्टडी, कुनै पनि अर्गन्सको पछाडि लोजी भनेर जोडिन्छ भने त्यसको अर्थ हुन्छ अध्ययन गर्नु भन्ने अर्थ हुन्छ। ओस्टियोमाइलाइटिस भन्यो भने बोनको इन्फेक्सनलाई ओस्टियोमाइलाइटिस भनिन्छ अनि बोनमा पाइने म्याक्रोफेजलाई ओस्टियोक्लास्ट भनेर भन्ने गरिन्छ। त्यसैले यसको राइट एन्सर बोनमा पाइने म्याक्रोफेजलाई के भनिन्छ भनेर सोधियो भने यसको राइट एन्सर हो ओस्टियोक्लास्ट। अब प्रश्न नम्बर म 2 मा प्रवेश गरेँ। ब्लडको कति प्रतिशत भाग प्लाज्माले ओगटेको हुन्छ? ब्लडको कति प्रतिशत भाग प्लाज्माले ओगटेको हुन्छ भन्ने चाहिँ यसको प्रश्न छ। अब अप्सनहरुमा 40%, अप्सन बी मा 45%, अप्सन सी मा 50% र अप्सन डी मा 55% भनेर 4 वटा अप्सन राखिएको छ। तपाईहरुले अनुमान गरि पनि सक्नु भएको छ। ब्लडमा 2 वटा भाग हुन्छ, एउटा प्लाज्मा हुन्छ अर्को ब्लड सेल्स हुन्छ। त्यो दुईटा भागहरू मिलेर ब्लड बनेको छ र ब्लडमा कति प्रतिशत प्लाज्मा र कति प्रतिशत ब्लड सेलहरू हुन्छ भन्ने कुरा हामी क्लियर हुनुपर्छ, हामीले जान्नुपर्छ र यो धेरै पटक सोधिएको प्रश्न पनि हो। त्यसो भएर यसको राइट एन्सर के होला तपाईहरुले अनुमान गरिसक्नु पनि भएको छ। 40% हो कि 45% हो कि 55% हो कि 50% हो भनेर अप्सन छ। यसको सही उत्तर तपाईले अनुमान गरिसक्नु भएको होला। यसको सही उत्तर हुन्छ प्लाज्माले ब्लडमा 55% भाग ओगटेको हुन्छ भने बाँकी बचेको 45% भाग चाहिँ ब्लड सेलहरूले ओगटेको हुन्छ। यसरी ब्लड सेल 45% र प्लाज्मा 55% गरेर ब्लडको कम्पोजिसन बनेको छ। त्यसो भएर ब्लड सेल्स कति प्रतिशत भनेर सोधियो भने यसको राइट एन्सर हुन्छ 45% र प्लाज्माहरू कति प्रतिशत हुन्छ भनेर सोधियो भने यसको राइट एन्सर हुन्छ 55% है त। म अर्को प्रश्नमा प्रवेश गरेँ। Which group of organs related with the sensory organ system? तलका कुन अङ्गहरू
सेन्सरी अर्गन सिस्टमसँग सम्बन्धित छ भनेर प्रश्न गरेको छ। हामीले सेन्सरी अर्गन्सहरू 5 वटा हुन्छ भनेर अध्ययन गरेका छौँ। ती 5 वटा सेन्सरी अर्गन्सहरू के हुन् त भन्दा एउटा छ पहिलो अप्सन आई, इयर, स्किन, नोज र ब्रेन। आई, इयर, स्किन, नोज र लिभर। आई, इयर, स्किन, नोज र टङ। आई, इयर, स्किन, नोज र लङ्स। हेर्दाखेरि उस्तै छ, सबै मिल्दोजुल्दो छ, तर यी मध्ये पनि एउटा मात्रै सही उत्तर हो जो 5 वटा अङ्गहरू करेक्ट राखिएका छन्। तपाईहरुले अनुमान गरिसक्नु भएको होला यसको सही उत्तर के हुन सक्छ भन्दा आई, इयर, स्किन, नोज, ब्रेन भनेपछि पक्कै पनि ब्रेन पर्दैन। आई, इयर, स्किन, नोज र लिभर पक्कै पनि लिभर पनि पर्दैन। आई, इयर, स्किन, नोज र टङ पक्कै पनि टङ चाहिँ पर्दछ, किनभने लङ्स पनि पर्दैन। त्यसो भएर यसको राइट एन्सर हुन्छ अप्सन सी, आँखा, कान, छाला, नाक र जिब्रो। यी 5 वटा अङ्गहरूलाई चाहिँ हामी सेन्सरी अर्गन्स भनेर भन्ने गर्दछौँ। यसरी प्रश्न गर्यो भने यस्तो खालको उत्तरहरू चाहिँ तपाईँहरूलाई झुक्क्याउनको लागि राखिएको हुन्छ। त्यसो भएर ध्यान दिएर हामीले एन्सर दिनुपर्ने हुन्छ। हतार गऱ्यौँ भने हामीले बिग्रिन सक्छ। त्यसरी बिस्तारै सही तरिकाले पढेर हामीले एन्सर दिनुपर्ने हुन्छ। र यसको राइट एन्सर तपाईँले अनुमान पनि गरिसक्नु भयो होला। यसको राइट एन्सर हो सी, आँखा, कान, छाला, नाक र जिब्रो। अर्को प्रश्नमा म प्रवेश गरेँ। प्रश्न नम्बर 4 मा मेजर एक्सक्रिटरी अर्गन्स अफ ह्युमन बडी। मानव शरीरमा भएको जति पनि फोहोर पदार्थहरू छ ती फोहोर पदार्थहरूलाई बाहिर निष्कासन गर्ने अङ्गहरूलाई एक्सक्रिटरी अर्गन्स भनिन्छ है। बाहिर निष्कासन गर्ने अङ्गहरूलाई एक्सक्रिटरी अर्गन्स भनिन्छ। र ती एक्सक्रिटरी अर्गन्सहरूमा किडनी हो कि लङ्स हो कि स्किन हो कि लार्ज इन्टेस्टाइन, यी सबै एक्सक्रिटरी अर्गन्स हुन्। मृगौलाले पनि फोहोर चिजहरू बाहिर फाल्दछ, लङ्सले पनि विभिन्न ग्यासहरूलाई बाहिर फाल्दछ, छालाले पनि विभिन्न वेस्ट प्रडक्टहरूलाई बाहिर निकाल्दछ, लार्ज इन्टेस्टाइनले पनि विभिन्न वेस्ट प्रडक्टहरूलाई बाहिर निकाल्दछ। तर अब यी मध्ये सबैभन्दा प्रमुख एक्सक्रिटरी अर्गन्स कुन हो त भनेर सोधियो भने तपाईले अनुमान गर्नु सबैभन्दा धेरै फोहोर चिजहरू कहाँबाट बाहिर निस्किन्छ भनेर सोधियो भने तपाईहरुले पनि अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर हुन्छ अप्सन ए, किडनी। त्यसो भने यसको राइट एन्सर अप्सन ए, किडनी। किडनी सबैभन्दा मेजर एक्सक्रिटरी अर्गन्स हो। सबैभन्दा बढी वेस्ट प्रडक्टहरूलाई निकाल्ने अङ्ग किडनी हो भनेर हामीले सही उत्तर दिनुपर्ने हुन्छ। यदि यहाँनिर तलको मध्ये एक्सक्रिटरी अर्गन्स अफ ह्युमन बडी भनेर सोधिएको भए अल अफ द एबभ पनि मिल्न सक्छ, लङ्स, स्किनहरू पनि हुन्छ। तर मेजर भनेर प्रश्न गरियो भने त्यति बेला किडनी इज अ राइट एन्सर। प्रश्न नम्बर 5 मा म प्रवेश गरेँ। तलको मध्ये श्वास प्रश्वास र पाचन प्रणालीको कमन प्यासेज कुन हो? तलको मध्ये श्वास प्रश्वास र पाचन प्रणालीको साझा अङ्ग कुन हो भनेर प्रश्न गरिएको छ। र यसको अप्सनहरूमा एउटा नोज राखिएको छ, 2 मा ल्यारिङ्स राखिएको छ, 3 मा फ्यारिङ्स राखिएको छ, डी मा स्टमक राखिएको छ। तपाईहरुले अनुमान गरिसक्नु भयो होला दुवै सिस्टमलाई बराबर सहयोग गर्ने अङ्ग यी मध्ये कुन हो त भनेर यसले प्रश्न सोधेको छ। यस्तो बेलामा हामीले सही उत्तर सिलेक्ट गर्नुपर्छ। नोज, ल्यारिङ्स, फ्यारिङ्स र स्टमक मध्ये तपाईहरुले अनुमान पनि गरिसक्नु भयो होला दुवै सिस्टमलाई साझा रूपमा काम गर्ने भनेको कुन हो त भन्दा यसको सही उत्तर हो अप्सन सी, फ्यारिङ्स। फ्यारिङ्सलाई हामी दुवै सिस्टमको साझा अङ्ग भनेर भन्ने गर्दछौँ। यसभित्र पनि यदि नोजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स भनेर यदि सोधियो भने यो फ्यारिङ्सको 3टा भागहरूमध्ये पनि ओरोफ्यारिङ्सलाई हामी विशेष कमन प्यासेज भनेर भन्ने गर्दछौँ। सामान्यतया अङ्गहरू सोधियो भने फ्यारिङ्स एन्सर दिनुपर्ने हुन्छ, तर नोजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स मध्ये भनेर एन्सर दिनुपर्ने आयो भने त्यति बेला ओरोफ्यारिङ्स इज अ रियल कमन प्यासेज भनेर हामीले भन्नुपर्ने हुन्छ। र अहिलेको लागि यो प्रश्नको सही उत्तर के हो त? अप्सन सी, फ्यारिङ्स भनेर हामीले उत्तर दिनुपर्ने
हुन्छ है। ओके, अर्को प्रश्नमा म प्रवेश गरेँ। प्रश्न नम्बर 6 मा विच इज द बेसिक युनिट अफ नर्भस सिस्टम? स्नायु प्रणालीको बेसिक युनिट आधारभूत एकाइ भनेर कसलाई चिनिन्छ भनेर प्रश्नको उत्तर रहेको छ, आन्सर क्वेसन रहेको छ। यसको सही उत्तरहरूमा के राखिएको छ? सीएसएफ हो कि, न्युरोन हो कि, जी सेल हो कि, मेनिन्जिज हो है। सीएसएफ, न्युरोन, जी सेल्स र मेनिन्जिज, यी चारवटा मध्ये नर्भस सिस्टमको आधारभूत एकाइ भनेर कसलाई चिनिन्छ त? तपाईहरुलाई अनुमान गरिसक्नु भएको होला। यसको सही उत्तर हो, सही उत्तर के हुन सक्छ भन्दा अप्सन ए मा सीएसएफ छ, अप्सन बी मा न्युरोन छ, अप्सन सी मा जी सेल छ, अप्सन डी मा मेनिन्जिज छ। पक्कै पनि यसको सही उत्तर के हुन सक्छ त? अप्सन बी न्युरोन। न्युरोनलाई नर्भस सिस्टमको बेसिक युनिट भनेर हामी भन्ने गर्दछौँ है त। नर्भस सिस्टममा पानी एउटा उत्पादन हुन्छ, सीएसएफ सेरेब्रोस्पाइनल फ्लुइड उत्पादन हुन्छ, त्यो फ्लुइड भयो यो। जी सेल भनेको जिलियल सेल्स हो, न्युरोनलाई सुरक्षा दिने सेल हो, मेनिन्जिस भनेको एउटा पत्र हो। त्यसो भएर नर्भस सिस्टमको सबैभन्दा सानो एकाइ यहाँ अरू भन्दा राइट एन्सर के मिल्छ भन्छ? न्युरोन। त्यसो भएर यसको सही उत्तर हो अप्सन बी न्युरोन भनेर भन्ने। प्रश्न नम्बर 7 मा म प्रवेश गरेँ। Which is not the parts of endocrine glands? तलको मध्ये कुन endocrine glands को भाग होइन? Which is not भनिएको छ, तलको मध्ये कुन endocrine glands को भाग होइन भनेर अप्सन राखिएको छ। यस्तो प्रश्नहरू हामीलाई सोधिन सक्छ। endocrine glandsहरू कुन हो कुन होइन भनेर हामीले छुट्याउन सक्नुपर्छ। ल्याक्रिमल ग्ल्यान्ड्स ए, अप्सन बी मा थाइरोइड ग्ल्यान्ड्स, सी मा एड्रिनल ग्ल्यान्ड्स र डी मा अल अफ द एबभ। माथिका सबै होइनन् भन्ने कुरा पक्कै पनि मिल्दैन, किनभने इन्डोक्राइन ग्ल्यान्ड्समा यहाँ छ। अनि यो मध्ये कुन चाहिँ इन्डोक्राइन ग्ल्यान्ड्स होइन त भनेर हामीले 3टा अप्सन मध्ये एउटा सिलेक्ट गर्नुपर्ने अवस्था आयो भने हामीले त्यति बेला चिन्न सक्नु पर्यो थाइरोइड ग्ल्यान्ड इन्डोक्राइन ग्ल्यान्ड्स हो, एड्रिनल ग्ल्यान्ड्स इन्डोक्राइन ग्ल्यान्ड्स हो भनेपछि यो आँसु निकाल्ने ल्याक्रिमल ग्ल्यान्ड्स चाहिँ के हो त? हाम्रो इन्डोक्राइन ग्ल्यान्ड्स होइन। त्यसो भएर यसको सही उत्तर के भयो त? अप्सन ए ल्याक्रिमल ग्ल्यान्ड्स। ल्याक्रिमल ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड्स हो। यसले निकालेको रस नली मार्फत विभिन्न भागमा पुग्दछ। जुन ग्ल्यान्ड्सको नली हुँदैन ती ग्ल्यान्ड्सलाई हामी इन्डोक्राइन ग्ल्यान्ड्स भन्दछौँ। त्यसो भएर ल्याक्रिमल ग्ल्यान्ड्स बाहेक अरू सबै के हुन् त? इन्डोक्राइन्स हो। त्यसो भएर ल्याक्रिमल ग्ल्यान्ड्सलाई चाहिँ हामी एक्जोक्राइन ग्ल्यान्ड्समा राख्दछौँ। र यो प्रश्नले सोधे अनुसार विच इज नट द पार्ट्स भनेर सोधिएको छ। त्यसो भएर इन्डोक्राइन ग्ल्यान्ड्सको पार्ट्स ल्याक्रिमल ग्ल्यान्ड्स होइन र यसको राइट एन्सर हुन्छ अप्सन ए ल्याक्रिमल ग्ल्यान्ड्स। प्रश्न नम्बर 8 मा म प्रवेश गरेँ। सामान्य शरीरमा है त कहिलेकाहीँ हामीलाई सामान्य प्रश्नहरू पनि गरिदिन्छ। मानव शरीरमा सामान्यतया कतिवटा हाडहरू हुने गर्दछन्? मानव शरीरमा सामान्यतया कतिवटा हाडहरू हुने गर्दछन्? अप्सन ए 80, अप्सन बी 126, अप्सन सी 206, अप्सन डी हुनुपर्ने यहाँनिर मिस्टेक भएछ एकैछिन। अप्सन डी 305 भनेपछि यो 4वटा अप्सन मध्ये सही एन्सर के हुन सक्छ? मानव शरीरमा सामान्यतया कतिवटा हाडहरू हुने गर्दछन् भन्दा यसको अप्सन तपाईहरुले अनुमान गरि पनि सक्नुभयो होला। यसको अप्सन के हुन सक्छ? अप्सन ए 80 भनेको एक्जियल स्केलेटन हो। अप्सन बी 126 जो एपेन्डिकुलर स्केलेटन हो। यो दुईवटा जोडेपछि टोटल 126 हुन्छ, सरी 206 वटा हुन्छ र त्यो 206 वटा हड्डी नै मानव शरीरका हड्डीहरू हुन्। त्यसो भएर यसको सही एन्सर के हुन्छ त? अप्सन सी 206 भने नवजात शिशुहरूमा कहिलेकाहीँ हामीलाई प्रश्न गर्यो भने नवजात शिशुहरूमा न्यूबर्न बेबीहरूमा चिल्ड्रेन्सहरूमा 305 वटा हड्डी हुन्छ
तर बिस्तारै यी हड्डीहरू एक आपसमा जोडिँदै जान्छन् र अन्तिममा मानव शरीरमा हुने जम्मा हड्डीको सङ्ख्या कतिवटा हुन जान्छ? 206 वटा। त्यसो भएर यो प्रश्नको राइट एन्सर के हो त भनेर सोधियो भने मानव शरीरमा 206 वटा हड्डीहरू हुने गर्दछन् भनेर भन्नुपर्दछ। अर्को अप्सन प्रश्न नम्बर 9 मा प्रवेश गरे। सामान्यतया ब्लड सेलहरू कति प्रकारका हुन्छन्? सामान्यतया ब्लड सेलहरू कति प्रकारका हुन्छन् भनेर प्रश्न गरिएको छ। सामान्यतया ब्लड सेलहरू कति प्रकारका हुन्छन्? अप्सन ए मा 2, अप्सन बी मा 3, अप्सन सी मा 4 र अप्सन डी मा 5। तपाईहरुले अनुमान गरिसक्नु भयो होला। सामान्यतया ब्लड सेलहरू कति प्रकारका हुन्छन्? 2 हो कि 3 हो कि 4 हो कि 5 हो? तपाईहरुले अनुमान गरिसक्नु भयो होला। पक्कै पनि यसको राइट एन्सर हो अप्सन बी। ब्लड सेलहरू 3 प्रकारका हुने गर्दछन्। अप्सन बी, ब्लड सेलहरू 3 प्रकारका हुने गर्दछन्। एउटा हो आरबिसी, एउटा डब्लुबिसी, एउटा प्लेटलेट्स। है त यसरी रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स र प्लेटलेट्स गरेर ह्युमन बडीमा 3 प्रकारका ब्लड सेल्सहरू हुने गर्दछन्। कहिलेकाहीँ यसलाई 7 प्रकारका ब्लड सेलहरू पनि भनेर भन्ने गर्न सकिन्छ, किनभने डब्लुबिसीहरू 5 प्रकारका हुन्छन्। यदि डब्लुबिसीलाई 5 मानियो भने आरबिसी र प्लेटलेट सहित गरेर 7 पनि हुन सक्छ। तर सामान्य रूपमा भन्नुपर्दा पहिलो एन्सर चाहिँ हामीले 3 दिनुपर्छ, त्यसपछिको अप्सन चाहिँ हामी 7 पनि जान सक्छौँ। है त अहिलेको प्रश्न यसको सही उत्तर हो ब्लड सेलहरू अप्सन बी 3 प्रकारका हुने गर्दछन्। प्रश्न नम्बर 10। कानेगुजी अर्थात् वैक्स, जसलाई हामी कानेगुजी पनि भन्छौँ, अङ्ग्रेजीमा वैक्स पनि भन्ने गरिन्छ, त्यो उत्पादन गर्ने ग्ल्यान्ड्स कुन हो भनेर प्रश्न गरिएको छ। कानेगुजी अर्थात् वैक्स उत्पादन गर्ने ग्ल्यान्ड्स कुन हो? अप्सन ए मा छ सेबासियस ग्ल्यान्ड, अप्सन बी मा छ सेरोमिनियस ग्ल्यान्ड, अप्सन सी मा छ ल्याक्रिमल ग्ल्यान्ड्स, है अप्सन डी मा छ स्वेट ग्ल्यान्ड्स। भनेपछि कानेगुजी उत्पादन गर्ने ग्ल्यान्ड्सको नाम के हो भनेर सोधियो भने यो पहिला कहाँ हुन्छ? कानमा, है कानमा हुन्छ। कानको पनि एक्सटर्नल इयरमा हुने गर्दछ। एक्सटर्नल इयरको पनि 3टा भाग छ। एक्सटर्नल एक्युस्टिक मियाटस भन्ने एउटा नली छ, जुन नलीको लम्बाइ 2.5 सेन्टिमिटर हुने गर्दछ, जसभित्र 2 किसिमका ग्ल्यान्ड्सहरू पाइन्छ। एउटा हो सेबासियस ग्ल्यान्ड, अर्को हो सेरोमिनियस ग्ल्यान्ड। अब ल्याक्रिमल ग्ल्यान्ड्स आँसु ग्रन्थि हो, आँखामा हुन्छ। स्वेट ग्ल्यान्ड पसिना ग्रन्थि हो, छालामा हुन्छ। भनेपछि अब यो सेबासियस र सेरोमिनियस ग्ल्यान्ड्स मध्ये कुन हो त? पहिला हामीले कुन होइन भनेर एन्सर छुट्याउँदा राम्रो हुन्छ। लोकसेवाको परीक्षामा एन्सर दिँदाखेरि स्वेट ग्ल्यान्ड पक्कै पनि होइन, ल्याक्रिमल ग्ल्यान्ड्स पक्कै पनि होइन। अब यो सेबासियस र सेरोमिनियस मध्ये कुन हो भनेर प्रश्न गर्न सक्छ। त्यति बेला हामी प्रष्ट एन्सर दिन सक्छौँ। त्यसो भएर वैक्सको उत्पादन गर्ने ग्ल्यान्ड्स कुन हो भनेर सोधियो भने तपाईँले अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर हो अप्सन बी सेरोमिनियस ग्ल्यान्ड। सेरोमिनियस ग्ल्यान्ड, है यसको अप्सन राइट एन्सर के हो त? सेरोमिनियस ग्ल्यान्ड, जसले कानेगुजीको उत्पादन गर्दछ। अब तपाईहरुलाई सेरोमिनियस ग्ल्यान्ड कहाँ पाइन्छ भनेर पनि प्रश्न गर्न सक्छ। त्यसको राइट एन्सर के हो त? यो कानमा पाइने ग्ल्यान्ड्स हो भनेर भन्ने। सेबासियस ग्ल्यान्ड चिप्लो पदार्थ निकाल्ने, सेबम निकाल्ने ग्ल्यान्ड्स हो। सेरोमिनियस ग्ल्यान्ड कानेगुजी उत्पादन गर्ने ग्ल्यान्ड्स हो। ल्याक्रिमल ग्ल्यान्ड्स आँसु उत्पादन गर्ने ग्ल्यान्ड्स हो। स्वेट ग्ल्यान्ड पसिना उत्पादन गर्ने ग्ल्यान्ड्स हो। यसरी यस प्रश्नको राइट एन्सर के हुन सक्छ? अब सेरोमिनियस ग्ल्यान्डबाट वैक्सको उत्पादन हुने गर्दछ। त्यसो भएर यो प्रश्नको राइट एन्सर हो अप्सन बी सेरोमिनियस ग्ल्यान्ड। है त अर्को प्रश्नमा म गएँ। किडनीको इन्फेक्सनलाई के भनिन्छ? किडनीको इन्फेक्सनलाई के भनिन्छ? यो प्रश्न लोकसेवामा सोधिएको प्रश्न हो, फर्स्ट क्वेसन हो यो, र हामी यसमा धेरै विद्यार्थीहरू झुक्किएका थियौँ।
यसमा विद्यार्थीहरू धेरै झुक्किनु भएको थियो। किडनीको इन्फेक्सनलाई के भनिन्छ? पहिलो अप्सन छ अप्सन ए मा ग्लोमेरुलोनेफ्राइटिस। अप्सन ए मा ग्लोमेरुलोनेफ्राइटिस, अप्सन बी मा नेफ्राइटिस, अप्सन सी मा पायोलोनेफ्राइटिस, अप्सन डी मा सिस्टाइटिस। अब भन्नुहोस्, हेर्दाखेरि सबै मिल्ने प्रकारका छन् अप्सनहरू। किडनीको इन्फेक्सनलाई के भनिन्छ? अप्सन ए ग्लोमेरुलोनेफ्राइटिस, अप्सन बी नेफ्राइटिस, अप्सन सी पायोलोनेफ्राइटिस, अप्सन डी सिस्टाइटिस। तपाईहरुले च्याट बक्समा यसको आन्सर दिन सक्नुहुन्छ। तपाईहरुले अनुमान गरिसक्नु भयो होला यसको सही आन्सर के हुन सक्छ? सही उत्तर अप्सन सी पायोलोनेफ्राइटिस। त्यसो भएर किडनीको इन्फेक्सनलाई हामी पायोलोनेफ्राइटिस भनेर भन्ने गर्दछौँ। नेफ्रोनको मात्र इन्फेक्सन भयो नेफ्राइटिस, ग्लोमेरुलस र नेफ्रोनको इन्फेक्सन भयो ग्लोमेरुलोनेफ्राइटिस, किडनीको इन्फेक्सन भयो पायोलोनेफ्राइटिस र युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ भने सिस्टाइटिस। यसरी किडनीको इन्फेक्सनलाई के भनिन्छ भनेर प्रश्न गर्यो भने यसको राइट एन्सर हो पायोलोनेफ्राइटिस। क्लियर हुनुभयो होला है नि त? ल अगाडि बढेँ म प्रश्न नम्बर 12 मा। ल्यारिङ्समा कतिवटा भोकल कर्ड्सहरू हुन्छन्? ल्यारिङ्समा कतिवटा भोकल कर्ड्सहरू हुन्छन्? है अब हामी झुक्किन्छौँ, ल्यारिङ्समा कतिवटा कार्टिलेज हुन्छ भन्ने सम्झिन्छौँ हामी है त। ल्यारिङ्समा कतिवटा कार्टिलेज हो? 9 वटा कार्टिलेजहरू हुन्छ। तर भोकल कर्ड्सहरू कतिवटा हुन्छ भनेर सोधियो भने जसले स्वरको उत्पादन गर्ने काम गर्छ, त्यसो भएर ल्यारिङ्सलाई हामी भोइस बक्स पनि भन्दछौँ। अप्सन ए मा छ 1, अप्सन बी मा 2, अप्सन सी मा 3, अप्सन डी मा 4। ल्यारिङ्समा कतिवटा भोकल कर्ड्सहरू हुन्छ भनेर सोधियो भने तपाईहरुले च्याट बक्समा आन्सर पनि दिन सक्नुहुन्छ। अनुमान पनि गर्नुस्, कपीमा पनि लेखेर राख्नुस्। यसको राइट एन्सर के होला त भन्दा यसको राइट एन्सर के होला त? अप्सन ए 1, अप्सन बी 2, अप्सन सी 3, अप्सन डी 4। यसको राइट एन्सर हो ल्यारिङ्समा 2 वटा भोकल कर्ड्सहरू हुन्छन्। त्यसो भएर अप्सन बी इज अ राइट एन्सर। ल्यारिङ्समा 2 वटा भोकल कर्ड्सहरू हुने गर्दछ। अर्को प्रश्नमा म प्रवेश गरेँ है। प्लाज्मा प्रोटिन्स एन्ड ब्लड क्लटिङ फ्याक्टर्स आर प्रोड्युस्ड बाई भनेर प्रश्न गरिएको छ। प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ फ्याक्टर्सहरू कसले बनाउँदछ? एकदमै महत्त्वपूर्ण प्रश्न हो एक्जामको लागि। प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ फ्याक्टर्सहरू कसले उत्पादन गर्दछ? अप्सन ए लिभर, अप्सन बी स्प्लिन, अप्सन सी बोन मेरो, अप्सन डी माथिका सबै। अब प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ्सहरू कसले बनाउने गर्दछ भनेर सोधियो भने तपाईले अनुमान गरिसक्नु भयो होला। च्याट बक्समा पनि आन्सर दिन सक्नुहुन्छ। यसको राइट एन्सर के होला? अप्सन ए लिभर, अप्सन बी स्प्लिन, अप्सन सी बोन मेरो वा सबैका माथिका सबैले उत्पादन गर्दछन् भन्ने मध्ये तपाईको सही एन्सर के हुनुपर्छ भन्दा प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ फ्याक्टर्सहरू उत्पादन गर्ने मुख्य अङ्ग लिभर हो। त्यसो भएर यसको राइट एन्सर हो अप्सन ए इज अ राइट एन्सर। यदि लिभरमा कुनै समस्या भयो भने प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ फ्याक्टर्सहरूको उत्पादन हुँदैन, जसले गर्दाखेरि रगत बग्ने समस्या हुने गर्दछ। त्यसो भएर यदि लिभरमा कुनै समस्या छ र अपरेसन गर्नुपर्ने अवस्था आयो भने हामी भिटामिन के इन्जेक्सन दिन्छौँ। भिटामिन के ले के उत्पादन गरिदिन्छ? प्लाज्मा प्रोटिनहरूको उत्पादन लिभरबाट सजिलै गराउन मद्दत गर्दछ। त्यसो भएर प्लाज्मा प्रोटिन र ब्लड क्लटिङ फ्याक्टर्सहरूको उत्पादन लिभरले गर्दछ भनेर आन्सर दिनु होला है। ल अगाडि बढेँ म प्रश्न नम्बर 14 मा। पिट्युटरी ग्ल्यान्डको कार्यलाई ब्रेनको कुन भागले नियन्त्रण गर्दछ? हेर्नुहोस् एकदमै महत्त्वपूर्ण प्रश्न। पिट्युटरी ग्ल्यान्डको कार्यलाई ब्रेनको कुन भागले नियन्त्रण गर्दछ? पिट्युटरी ग्ल्यान्ड मास्टर ग्ल्यान्ड हो, तर यसको पनि मास्टर छ जसलाई म हेडमास्टर भन्छु।
ब्रेनको कुन भाग हो जसले पिट्युटरी ग्ल्यान्डलाई काम गर वा नगर भनेर नियन्त्रण गर्न सक्छ? अप्सनहरूमा सेरेब्रम, सेरेबेलम, थालामस, हाइपोथालामस भन्ने 4वटा अप्सन दिएको छ। यी मध्ये तपाईले अनुमान पनि गरिसक्नुभयो होला। यसको राइट एन्सर के हुन सक्छ भन्दा यसको राइट एन्सर के होला? सेरेब्रम, सेरेबेलम, थालामस, हाइपोथालामस अप्सन दिइयो भने पिट्युटरी ग्ल्यान्डको कार्यलाई ब्रेनको अप्सन डी हाइपोथालामसले नियन्त्रण गरेको हुन्छ। हाइपोथालामसले इनहिबिटिङ र रिलिजिङ हर्मोनको उत्पादन गरिदिन्छ। रिलिजिङ हर्मोनले पिट्युटरी ग्ल्यान्डको कामलाई बढाइदिन्छ भने इनहिबिटिङ हर्मोनले पिट्युटरी ग्ल्यान्डको कार्यलाई घटाइदिन्छ। त्यसो भएर पिट्युटरी ग्ल्यान्डलाई पनि नियन्त्रण गर्ने ब्रेनमा हाइपोथालामस भन्ने पार्ट छ, जसलाई हामी बायोलोजिकल क्लक अफ द बडी पनि भनेर भन्ने गर्दछौँ, जो एकदमै महत्त्वपूर्ण कार्यहरू गर्दछ र यसले पिट्युटरी ग्ल्यान्डको कामलाई बन्द गर्ने वा रोक्ने काम गर्दछ भनेर भन्ने है। यसको राइट एन्सर के भयो त? अप्सन डी हाइपोथालामस। स्टप छैन, आई डोन्ट नो। ठिक छ, हस्। प्रश्न नम्बर म 14 मा प्रवेश गरेँ। 40 मिनट लेफ्ट टाइम नेक्स्ट ग्रुप मिटिङ। ठिक छ, 40 मिनट छ नि त। ल ओके, प्रश्न नम्बर अर्को प्रश्नमा म प्रवेश गरेँ। सोल्जर जोइन्ट तलको कुन क्याभिटीमा निर्माण भएको हुन्छ? हेर्नुहोस् है, महत्त्वपूर्ण छ। दुईवटा क्याभिटी हुन्छ, एउटामा चाहिँ हिप जोइन्ट बन्छ, एउटामा सोल्जर जोइन्ट बन्छ। एउटामा हिप जोइन्ट बन्छ, एउटामा सोल्जर जोइन्ट बन्छ र सोल्जर जोइन्ट बस्ने त्यो क्याभिटीलाई के भनिन्छ भनेर प्रश्न गरिएको छ। यसको अप्सनहरूमा ग्लेनोइड क्याभिटी, बीमा अर्बिटल क्याभिटी, सीमा एसिटाबुलम, डीमा टेम्पोरल क्याभिटी। अब यी 4वटा क्याभिटी मध्ये सोल्जर जोइन्ट कुन क्याभिटीमा बनेको हुन्छ भनेर सोधियो भने तपाईको राइट एन्सर के हुन सक्छ? तपाईले अनुमान गर्नुस्, तपाईले एन्सर टिपेर राख्नुस्। के हुन सक्छ भन्दा ग्लेनोइड क्याभिटी हो कि अर्बिटल क्याभिटी हो कि एसिटाबुलम हो कि टेम्पोरल क्याभिटी हो भन्दा सोल्जर जोइन्ट ह्युमेरस हड्डी, स्क्यापुला हैन, ढाडको पछाडि भन्न आउँछ, करङको पछाडिपट्टि भएको हड्डी जसलाई हामी स्क्यापुला भन्छौँ, त्यसको ग्लेनोइड क्याभिटी भन्ने एउटा ठाउँ छ। त्यो क्याभिटीमा गएर जोइन्ट निर्माण गर्दछ र त्यो जोइन्टलाई चाहिँ हामी के भन्छौँ? सोल्जर जोइन्ट। त्यसो भएर सोल्जर जोइन्ट कुन क्याभिटीमा बन्दछ भन्यो भने अप्सन ए ग्लेनोइड क्याभिटी। भने अर्बिटल क्याभिटी के हो त? आँखा बसेको क्याभिटी हो। एसिटाबुलम हिप जोइन्ट बन्ने क्याभिटी हो। हिप जोइन्ट कुन क्याभिटीमा बन्दछ भन्यो भने एसिटाबुलममा। टेम्पोरल क्याभिटीमा के बसेको हुन्छ? कान बसेको हुन्छ, कान छ। त्यसो भएर सोल्जर जोइन्ट कुन क्याभिटीमा बन्दछ भनेर प्रश्न गर्यो भने राइट एन्सर हो ग्लेनोइड क्याभिटी। यदि हिप जोइन्ट कुन क्याभिटीमा बन्छ भनेर सोधियो भने एन्सर हुन्छ एसिटाबुलम। है त, यो प्रश्नको सही उत्तर के हो त? सोल्जर जोइन्ट ग्लेनोइड क्याभिटीमा बन्दछ। अर्को प्रश्नमा हामी प्रवेश गरौँ। सामान्यतया टिस्युहरू कति प्रकारका हुन्छन्? सामान्यतया टिस्युहरू कति प्रकारका हुन्छन्? अप्सन ए मा 2 प्रकार, अप्सन सी मा 3 प्रकार, अप्सन बी मा 3 प्रकार, अप्सन सी मा 4 प्रकार, अप्सन डी मा 5 प्रकार। तपाईहरुले सबैले अनुमान गरिसक्नुभयो होला यसको राइट एन्सर, किनभने सजिलो प्रश्न हो, सोधि पनि राख्छ। यसको राइट एन्सर सामान्यतया ह्युमन बडीमा अप्सन सी 4 प्रकारका टिस्युहरू हुने गर्दछन्। सामान्यतया मानव शरीरमा 4 प्रकारका टिस्युहरू हुने गर्दछन्। इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, नर्भस टिस्यु र मस्कुलर टिस्यु। यी 4 प्रकारका टिस्युहरू चाहिँ ह्युमन बडीमा पाइन्छ भनेर भन्नु पर्दछ। अर्को प्रश्नमा प्रश्न नम्बर 17 आँखाको प्रेसर अर्थात् इंट्राओकुलर प्रेसर IOP इज मेजर्ड बाई। आँखाको प्रेसर कसले नाप्दछ या केले नापिन्छ भनेर प्रश्न गरिएको छ। पहिलो अप्सनमा राखिएको छ टोकोमिटर,
दोस्रो अप्सनमा राखिएको छ अकुलोमिटर, तेस्रो अप्सनमा राखिएको छ टोनोमिटर, चौथोमा राखिएको छ अडियोमिटर। यो मध्ये आँखाको प्रेसर नाप्न प्रयोग गर्ने इन्स्ट्रुमेन्ट कुन हो त? मेसिन कुन हो? टोकोमिटर, अकुलोमिटर, टोनोमिटर वा अडियोमिटर? तपाईहरुले आन्सर यसलाई अनुमान गरिसक्नुभयो होला। यसको आन्सर के हुन सक्छ भन्दा यसको राइट आन्सर हो अप्सन सी, टोनोमिटर। आँखाको प्रेसर नाप्न प्रयोग गरिने इन्स्ट्रुमेन्ट हो भने अडियोमिटर कानको प्रेसर नाप्न प्रयोग गर्ने इन्स्ट्रुमेन्ट हो। अकुलोमिटर भन्ने कुनै त्यस्तो मिटर हुँदैन। टोकोमिटर युटरसको कन्ट्र्याक्सन, पाठेघर कति कन्ट्र्याक्ट भइरहेछ भनेर नापिने इन्स्ट्रुमेन्टको नामलाई के भनिन्छ? टोकोमिटर। त्यसो भएर आँखाको प्रेसर नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भन्यो भने राइट एन्सर हो टोनोमिटर भनेर दिने। अर्को प्रश्न, युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ? अघि नै प्रश्न मैले यसको आन्सर भनि पनि सकेको छु। युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ भन्दा, किनभने गल ब्ल्याडर र युरिनरी ब्ल्याडरको इन्फेक्सनमा हामीलाई झुक्क्याउन धेरै पटक प्रश्न गरिएको छ। युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ वा गल ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ भनेर प्रश्न गरिएको छ। धेरै विद्यार्थीहरू झुक्किन सक्ने भएको भएर यो प्रश्न बारम्बार गरिएको छ। त्यसो भएर युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ भन्यो भने ग्लोमेरुलोनेफ्राइटिस, पाइलोनेफ्राइटिस, पोलिसिस्टाइटिस र अप्सन डी मा छ सिस्टाइटिस। तपाईले अनुमान गरिसक्नुभयो होला। यसको राइट आन्सर के हुन सक्छ भन्दा ग्लोमेरुलोनेफ्राइटिस, पाइलोनेफ्राइटिस, पोलिसिस्टाइटिस र सिस्टाइटिस मध्ये यसको राइट आन्सर हो युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई सिस्टाइटिस भनेर भन्ने गरिन्छ। अप्सन डी इज अ राइट आन्सर। भने गल ब्ल्याडरको इन्फेक्सनलाई के भनिन्छ? पोलिसिस्टाइटिस। इन्फेक्सन इन्फ्लामेसनलाई के भनिन्छ? पोलिसिस्टाइटिस। किडनीको इन्फेक्सन इन्फ्लामेसनलाई के भनिन्छ? पाइलोनेफ्राइटिस। भने ग्लोमेरुलस र नेफ्रोनको इन्फेक्सनलाई ग्लोमेरुलोनेफ्राइटिस भनेर भन्ने गरिन्छ। यसरी युरिनरी ब्ल्याडरको इन्फेक्सनलाई सिस्टाइटिस भनेर भन्ने गरिन्छ भनेर हामीले आन्सर दिनु पर्ने हुन्छ। प्रश्न नम्बर 19 मा प्रवेश गरे। सर्फेक्टेन्ट थेरापी तलको कुन कुराको व्यवस्थापनको लागि न्यूबर्नहरुमा प्रयोग गरिन्छ? एउटा यस्तो थेरापी छ जुन थेरापी बच्चा जन्मियो भने त्यो बच्चाको सुधार गर्नको लागि हामी प्रयोग गर्छौं। र यो सर्फेक्टेन्ट थेरापीले के कुराको सुधारको लागि प्रयोग गरिन्छ भनेर सोधियो भने विशेष गरी यो एनआईसीयूहरुमा यो थेरापीहरु प्रयोग गरिन्छ। जन्डिसको म्यानेजमेन्ट हो कि, डिहाइड्रेसनको म्यानेजमेन्ट हो कि, रेस्पिरेटरी म्यानेजमेन्ट हो कि, ब्लिडिङ म्यानेजमेन्ट हो भनेर अप्सन राखिएको छ। सर्फेक्टेन्ट थेरापी के को लागि प्रयोग गरिन्छ भनेर सोधियो भने यसको राइट आन्सर के होला? तपाईले अनुमान पनि गर्नुस्, गरिसक्नु पनि भयो होला। च्याट बक्समा उल्लेख पनि गर्न सक्नुहुन्छ। है त यसको राइट आन्सर के होला भन्दा जन्डिस म्यानेजमेन्ट हो कि, डिहाइड्रेसन म्यानेजमेन्ट हो कि, रेस्पिरेटरी म्यानेजमेन्ट हो कि, ब्लिडिङ म्यानेजमेन्ट हो। भने यसको राइट आन्सर हो के होला भन्दा रेस्पिरेटरी म्यानेजमेन्टको लागि सर्फेक्टेन्ट थेरापी प्रयोग गरिन्छ। सर्फेक्टेन्ट थेरापी श्वास प्रश्वास कार्यमा गाह्रो भएको नवजात शिशुहरूलाई, श्वास फेर्न गाह्रो भएको नवजात शिशुहरूलाई श्वास फेर्न सजिलो बनाउनको लागि प्रयोग गरिने थेरापी हो। त्यसो भएर सर्फेक्टेन्ट थेरापी के को लागि प्रयोग गरिन्छ भन्यो भने रेस्पिरेटरी म्यानेजमेन्टको लागि प्रयोग गरिन्छ। जन्डिस म्यानेजमेन्टको लागि फोटोथेरापी प्रयोग गरिन्छ। डिहाइड्रेसन म्यानेजमेन्टको लागि रिहाइड्रेसन थेरापी प्रयोग गरिन्छ। है त ब्लिडिङ म्यानेजमेन्टको लागि एन्टिकोगुलेन्ट थेरापी प्रयोग गरिन्छ। भने सर्फेक्टेन्ट थेरापीले के गर्छ? रेस्पिरेटरी म्यानेजमेन्टको लागि प्रयोग गरिने थेरापी हो। अर्को प्रश्न 20 नम्बरमा, न्युरोनहरुको बीचमा इन्फर्मेसन सूचनाहरू साटासाट हुने प्रक्रियालाई के भनिन्छ? न्युरोनहरुको बीचमा इन्फर्मेसनहरू साटासाट हुने प्रक्रियालाई के भनिन्छ? अप्सनहरुमा छ अप्सन ए मा एक्सचेन्ज प्रोसेस, अप्सन बी मा ट्रान्सफर प्रोसेस, अप्सन सी मा सिनाप्सिस प्रोसेस र अप्सन डी मा डिफ्युजन प्रोसेस। यो मध्ये तपाईले अनुमान गरिसक्नुभयो होला। यसको राइट आन्सर के हुन सक्छ भन्दा अप्सन ए एक्सचेन्ज प्रोसेस हो कि, बी ट्रान्सफर प्रोसेस हो कि, सी सिनाप्सिस प्रोसेस हो कि, डी डिफ्युजन प्रोसेस हो।
भन्दा न्युरोनहरूको बीचमा सूचनाहरू इन्फर्मेसनहरू साटासाट हुने प्रक्रियालाई अप्सन सी सिनाप्सिस प्रोसेस भनिन्छ। न्युरोनहरूमा सूचना साटासाट हुने प्रक्रियालाई सिनाप्सिस प्रोसेस भनिन्छ भने एल्भियोलाई र ब्लडमा ग्यासको एक्सचेन्ज हुने प्रोसेसलाई फेरि डिफ्युजन प्रोसेस भनिन्छ। अक्सिजन र कार्बन डाइअक्साइडको साटासाट प्रक्रियालाई डिफ्युजन प्रोसेस भनिन्छ भने सूचनाहरू न्युरोनमा साटिने प्रक्रियालाई सिनाप्सिस प्रोसेस भनिन्छ। त्यसो भएर यसको राइट एन्सर हो अप्सन सी सिनाप्सिस प्रोसेस। 21 नम्बरको प्रश्न लाइफ सेभिङ ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ? लाइफ सेभिङ ग्ल्यान्ड इज कल्ड टु भनेको छ। एउटा एन्सर छ पिट्युटरी ग्ल्यान्ड, अप्सन बी मा छ थाइरोइड ग्ल्यान्ड, अप्सन सी मा छ एड्रिनल ग्ल्यान्ड, अप्सन डी मा छ प्यान्क्रियाज। है प्रश्न फेरि हेर्नुहोस् त, लाइफ सेभिङ ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ भन्दा तपाईँले अनुमान गरिसक्नुभयो होला। च्याट बक्समा यसको एन्सर पनि दिन सक्नुहुन्छ। भनेपछि लाइफ सेभिङ ग्ल्यान्ड भनेर कसलाई चिनिन्छ भन्दा पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, एड्रिनल ग्ल्यान्ड, प्यान्क्रियाज। यो मध्ये यसको राइट एन्सर हो, तपाईहरु सबैलाई अनुमान गरिसक्नु भएको छ, थाहा पनि होला। यसको राइट एन्सर हो एड्रिनल ग्ल्यान्डलाई अप्सन सी एड्रिनल ग्ल्यान्ड इज अ लाइफ सेभिङ ग्ल्यान्ड। यसलाई नै हामी इमर्जेन्सी ग्ल्यान्ड पनि भनेर भन्ने गर्दछौँ। यसलाई इमर्जेन्सी ग्ल्यान्ड पनि भनिन्छ है त। लाइफ सेभिङ ग्ल्यान्ड पनि भन्दछौँ, इमर्जेन्सी ग्ल्यान्ड पनि भन्दछौँ, किनभने यो एड्रिनल ग्ल्यान्डबाट निस्कने हर्मोनहरू एकदमै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। एड्रिनालिन, नर एड्रिनालिन, ग्लुकोकर्टिकोइड्स, मिनरलोकर्टिकोइड्स, एन्ड्रोजेन जस्ता इमर्जेन्सी हर्मोनहरूको उत्पादन एड्रिनल ग्ल्यान्डबाट हुने भएकोले एड्रिनल ग्ल्यान्डलाई इमर्जेन्सी ग्ल्यान्ड वा लाइफ सेभिङ ग्ल्यान्ड भनेर भन्ने गर्दछौँ। त्यसो भएर लाइफ सेभिङ ग्ल्यान्ड अन्तिम अवस्थामा मान्छेलाई बचाउने वा नबचाउने ग्ल्यान्ड एड्रिनल ग्ल्यान्ड हो। त्यसो भएर यसलाई हामी लाइफ सेभिङ ग्ल्यान्ड वा इमर्जेन्सी ग्ल्यान्ड भनेर पनि चिन्ने गर्दछौँ। अर्को प्रश्न, सामान्यतया बोनमा कति प्रतिशत पानी रहेको हुन्छ? यो प्रश्न धेरैचोटि सोधिएको प्रश्न हो। हड्डीहरूमा बोनहरूमा कति प्रतिशत पानी रहने गर्दछ? अप्सन ए 10 देखि 15%, अप्सन बी 20 देखि 25%, अप्सन सी 30 देखि 40% वा माथिका कुनै पनि होइनन् भनेर अप्सन राखिएको छ। सामान्यतया माथिका कुनै पनि होइनन् भन्ने उत्तर कहीँ पनि मिल्दैन, एकदम रेयर एन्सर हुन्छ। सकभर यसमा एन्सर नजानु होला, ध्यान नदिनु होला। यो तीनटा मध्ये राइट एन्सर के होला त भन्दा हड्डीमा 10 देखि 15%, 20 देखि 25%, 30 देखि 40% भन्ने अप्सन छ। बोनमा सामान्यतया 20 देखि 25% जति पानी हुने गर्दछ। त्यसो भएर यसको अप्सन हो राइट एन्सर अप्सन बी, बोनमा 20 देखि 25% पानी हुने गर्दछ। यदि यो दुइटै छान्न पर्यो भने तपाईँले 20% भनेर छान्न उपयुक्त हुन्छ। त्यसो भएर बोनमा 20 देखि 25% पानी हुने गर्दछ। अर्को प्रश्न है त, ब्लड सेलहरू रेड बोन म्यारोको कुन सेलबाट निस्किन्छन्? हेर्नुहोस् है, हामी रेड बोन म्यारो मात्रै भनेर सम्झिन्छौँ। ब्लड सेलहरूको उत्पादन रेड बोन म्यारोले गर्दछ भनेर मात्रै हामी बुझ्छौँ। तर रेड बोन म्यारो भित्र पनि एउटा स्पेसल सेल छ जुन सेलबाट ब्लड सेल आरबिसी, डब्लुबिसी र प्लेटलेट्सको उत्पादन हुने गर्दछ। त्यो सेलको नाम के हो त भनेर सोध्न सक्छ। एउटा छ अप्सन प्लुरिपोटेन्ट स्टिम सेल्स, सेक्रेटरी सेल्स, जर्मिनल सेल्स वा माथिका कुनै पनि होइनन् भनेर अप्सन राखिएको छ। रेड बोन म्यारोको कुन सेलबाट ब्लड सेलहरू निस्किन्छन् भनेर सोधिन सक्छ र यसको राइट एन्सर के होला तपाईँले अनुमान पनि गरिसक्नु भएको छ। अनुमान पनि गरिसक्नु भएको होला, च्याट बक्समा उल्लेख पनि गर्न सक्नुहुन्छ। यसको राइट एन्सर हो रेड बोन म्यारोमा भएको अप्सन ए प्लुरिपोटेन्ट स्टिम सेलबाट ब्लड सेलहरूको उत्पादन हुने गर्दछ है। रेड बोन म्यारोमा भएको प्लुरिपोटेन्ट स्टिम सेलबाट ब्लड सेलहरूको उत्पादन हुने गर्दछ। त्यसो भएर रेड बोन म्यारो भित्र पनि कुन सेलले उत्पादन गर्छ भनेर सोधियो भने राइट एन्सर हो प्लुरिपोटेन्ट स्टिम सेल। अर्को प्रश्न, प्रश्न नम्बर 24, स्मल इन्टेस्टाइनका भागहरू कतिवटा हुन्छन्?
स्मल इन्टेस्टाइनका भागहरू कतिवटा हुन्छन्? अप्सन ए 3, अप्सन बी 5, अप्सन सी 7 वा अप्सन डी अनकाउन्टेबल, गन्न नसकिने। भनेपछि अनकाउन्टेबल भनेर हाम्रो शरीरमा त्यस्तो अङ्गहरू त कुनै पनि छैन भनेपछि यो पक्कै होइन। 7 हो कि 5 हो कि 3 हो भनेर सोध्दाखेरि स्मल इन्टेस्टाइनका भागहरू 3 प्रकारका हुन्छन्, 3 वटा हुन्छन्। एउटा हो ड्युडेनम, एउटा हो जेजेनम, एउटा हो इलियम। यसरी सानो आन्द्राका भागहरू कति हुन्छन् भनेर प्रश्न सोध्यो भने राइट एन्सर हो अप्सन ए 3 टाइप्सको भन्दा पनि 3 पार्ट्स वा 3 वटा भाग पनि हामी सक्छौँ। त्यसो भएर राइट एन्सर के भयो त? सानो आन्द्राको भागहरू कतिवटा भन्दा 3 वटा भनेर हामीले एन्सर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 25 मा सामान्यतया ग्लोमेरुलर फिल्ट्रेसन रेट GFR कति हुन्छ? सामान्यतया यो किडनीबाट प्रश्न गरिएको छ, मृगौलाबाट। मृगौलाको GFR कति हुने गर्दछ भन्दा 120 ml प्रति मिनेट हो कि 125 ml प्रति मिनेट हो कि 150 ml प्रति मिनेट हो कि 180 ml प्रति मिनेट हो? तपाईँले अनुमान गरिसक्नुभयो होला। यसको राइट एन्सर तपाईँले लेख्न पनि सक्नुहुन्छ च्याट बक्समा, हैन? सम्झिएर कपीमा पनि लेख्न सक्नुहुन्छ। यसको राइट एन्सर के हो त भन्दा अप्सन बी 125 ml प्रति मिनेटका दरले एक दिनमा 180 लिटर किडनीबाट फिल्ट्रेसन हुने गर्दछ, जसलाई हामी GFR ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेर भन्ने गर्दछौँ। त्यसो भएर राइट एन्सर के भयो त? अप्सन बी 125 ml प्रति मिनेट। अर्को प्रश्न, ल्यारिङ्समा पाइने कुन कार्टिलेजलाई एडम्स एप्पल पनि भनिन्छ? ल्यारिङ्समा पाइने कुन कार्टिलेजलाई एडम्स एप्पल पनि भनिन्छ? अर्थात् रुद्रघण्टी भनेर ल्यारिङ्सको कुन कार्टिलेजलाई चिनिन्छ? हेर्नुहोस् है, रुद्रघण्टी भनेर ल्यारिङ्सलाई हामी चिन्दैनौँ। ल्यारिङ्स भित्र भएको 9 वटा कार्टिलेज मध्ये एउटा कार्टिलेजलाई हामी एडम्स एप्पल भनेर भन्ने गर्दछौँ। अनि त्यो एडम्स एप्पल भनेर कसलाई चिनिन्छ भन्दा इपिग्लोटिसलाई हो कि थाइरोइड कार्टिलेजलाई हो कि रिकोइड कार्टिलेजलाई हो या माथिका कुनै पनि होइनन् भनेर अप्सन राखिएको छ। नन अफ द एबभ भन्ने उत्तर कहीँ पनि हुँदैन जेनरली, त्यसैले हामी यसमा ध्यान दिँदैनौँ। भने यो 3टा मध्ये कसलाई रुद्रघण्टी भनिन्छ त भन्दा तपाईँले अनुमान गरिसक्नुभयो होला। यो मध्ये अप्सन बी थाइरोइड कार्टिलेजलाई रुद्रघण्टी अर्थात् एडम्स एप्पल भनेर चिन्ने गरिन्छ। थाइरोइड कार्टिलेजलाई एडम्स एप्पल भनेर चिन्ने गरिन्छ। अर्को प्रश्न नम्बरमा जाउँ हामी। प्रश्न नम्बर 27, विच इज द लङ्गेस्ट सेल अफ द बडी? मानव शरीरको सबैभन्दा लामो सेल भनेर कसलाई चिनिन्छ? विच इज द लङ्गेस्ट सेल अफ द बडी? अप्सन ए नेफ्रोन, अप्सन सी कुफर, अप्सन सी न्युरोन, अप्सन डी कार्डियक सेल। यो 4वटा सेल मध्ये सबैभन्दा लामो सेल कुन हो त भनेर यदि प्रश्न गरियो भने तपाईँले अनुमान गरिसक्नुभयो होला है त। सम्झिनुहोस्, नेफ्रोनलाई भन्ने कि कुफरलाई भन्ने कि न्युरोनलाई भन्ने कि कार्डियकलाई भन्ने भन्दा यसको सबैभन्दा लामो सेल अफ द बडी भनेर हामी कसलाई चिन्छौँ त? यसको राइट एन्सर हो अप्सन सी न्युरोन सेललाई शरीरको सबैभन्दा लामो सेल भनेर हामी भन्ने गर्दछौँ। सबैभन्दा ठुलो सेल ओभम, सबैभन्दा सानो सेल स्पर्मेटोजोआ, सबैभन्दा लामो सेल न्युरोन भनेर हामी चिन्ने गर्दछौँ। प्रश्न नम्बर 28 मा म प्रवेश गरेँ। एलएस र एफएसएस को लक्षित अङ्ग टार्गेट अर्गन कुन हो भनेर सोधियो भने अर्थात् एलएस र एफएसएस पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट निस्किन्छ, तर यसले गएर काम गर्ने अङ्ग कुन हो भनेर सोधिन सक्छ। त्यसो भए त्यो काम गर्ने अङ्गलाई हामी लक्षित अङ्ग भन्छौँ, टार्गेट अर्गन्स भन्छ। भने एलएस र एफएसएसले कहाँ गएर काम गर्दछ? थाइरोइड ग्ल्यान्डमा हो कि, एड्रिनल ग्ल्यान्डमा हो कि, पिट्युटरी ग्ल्यान्डमा हो कि, टेस्टिस एन्ड ओभरीमा हो भनेर प्रश्न सोध्न सक्छ। यसको राइट एन्सर के होला? तपाईँले अनुमान गरिसक्नुभयो होला। एलएस र एफएसएसले गर्ने काम भनेको कुन भागमा हो भन्दा अप्सन डी टेस्टिस एन्ड ओभरिजमा गएर यसले काम गर्दछ। टेस्टिसमा गएर शुक्रकीट र टेस्टोस्टेरोनको उत्पादन गर्दछ, जसलाई हामी मेल सेक्स हर्मोन पनि भन्दछौँ। भने ओभरीमा गएर यसले
एस्ट्रोजन, प्रोजेस्टेरोन र ओभमको उत्पादन गर्दछ। त्यसो भएर एलएच र एफएसएस को काम गर्ने अङ्ग, लक्षित अङ्ग, टार्गेट अर्गन सोध्यो भने राइट एन्सर हो टेस्टिस एन्ड ओभरी। अर्को प्रश्न नम्बर 29, तलको मध्ये कुन हाड लङ बोन अन्तर्गत पर्दैन? हेर्नुहोस् है, यहाँनिर एकदमै झुक्किन्छौँ हामी, कुन लङ, कुन सर्ट, कुन फ्ल्याट भनेर प्रश्नहरू धेरै गरिएका छन्। यो मध्ये कुन चाहिँ लङ बोन होइन भनेर प्रश्नले सोधेको छ। क्लाभिकल्स, फ्यालेन्जेज, रिब्स र फिमर मध्ये कुन लङ बोन होइन त भनेर सोधिएको छ। हामी झुक्किन सक्छौँ यहाँनिर। क्लाभिकल्स, फ्यालेन्जेज, रिब्स र फिमर। क्लाभिकल्स भनेको ड्युटी बोन, फ्यालेन्जेज औँलाको हड्डी, रिब्स करङ, फिमर भयो। यो मध्ये सबैभन्दा अब हामीले प्रश्न झुक्किने भनेको यसैमा हो, किनभने यसको राइट एन्सर सबभन्दा पहिला हामी बुझौँ। यसको राइट एन्सर के हो भनेर सोधियो भने रिब्सलाई हामी लङ बोनमा राख्दैनौँ, करङलाई चेप्टो हाडमा राखिन्छ, फ्ल्याट बोनको इक्जाम्पलमा राखिन्छ। तर हामीलाई हेर्दाखेरि रिब्सहरू लामो हड्डी जस्तो लाग्छ, त्यसो भए यसको राइट एन्सर हो रिब्स फ्ल्याट बोन अन्तर्गत पर्छ र यो लङ बोनमा पर्दैन। अब हामी झुक्किन्छौँ कहाँ भन्दा औँलाको हड्डीलाई फ्यालेन्जेज भनिन्छ। औँलामा सबैभन्दा साना हड्डीहरू पनि औँलामै छन्, तर औँलाको हड्डीलाई सर्ट बोनमा राखिनु पर्ने हो खास हामीले हेर्दाखेरि, तर औँलाको हड्डीलाई लङ बोनमा राखिएको छ। त्यसो भएर फ्यालेन्जेज इज एक्जाम्पल अफ भन्यो भने आन्सर लङ बोन। क्लेभिकल इज अ लङ बोन, फिमर इज अ लङ बोन, बट रिब्स इज अ फ्ल्याट बोन। त्यसो भएर यसको राइट एन्सर के भयो त रिब्सलाई लामो हाडमा राखिएको छैन। अर्को प्रश्न, ह्युमन बडीमा ब्लड सर्कुलेसन हुन्छ भनेर पत्ता लगाउने व्यक्ति को थिए? ह्युमन बडीमा ब्लड सर्कुलेसन भनेर कसले पत्ता लगाएका थिए भनेर प्रश्न सोधिएको छ। अप्सनमा रोबर्ट हुक, एमा बीमा विलियम हार्वे, सीमा क्रिस्टियन बर्नार्ड र डीमा कार्ल ल्यान्डस्नर। यी चारवटा मध्ये ब्लड सर्कुलेसन हुन्छ भनेर ह्युमन बडीमा पत्ता लगाउने व्यक्ति को थिए त भनेर सोधियो भने यसको राइट एन्सर के होला तपाईँले अनुमान गरिसक्नु भएको होला। रोबर्ट हुक, विलियम हार्वे, क्रिस्टियन बर्नार्ड र कार्ल ल्यान्डस्नर भन्दा यसको राइट एन्सर के हुन सक्छ तपाईँले अनुमान गरिसक्नु भएको छ। यसको राइट एन्सर हो विलियम हार्वे, अप्सन बी। ह्युमन बडीमा ब्लड सर्कुलेसन पत्ता लगाउने व्यक्ति को थिए त विलियम हार्वे है। रोबर्ट हुकले सेल पत्ता लगाएका थिए, क्रिस्टियन बर्नार्डले हार्ट ट्रान्सप्लान्ट गरेका थिए, कार्ल ल्यान्डस्नरले ब्लड ग्रुप पत्ता लगाएका थिए भने रक्त सञ्चार पत्ता लगाउने व्यक्ति थिए विलियम हार्वे। अर्को प्रश्नमा, टङ जिब्रोले टेस्ट सेन्सेसन थाहा नपाउनुलाई के भनिन्छ? जिब्रोले स्वाद थाहा पाएन भने त्यसलाई के भनिन्छ? टङले टेस्ट सेन्सेसन थाहा नपाउनुलाई के भनिन्छ? अप्सन ए एनोस्मिया, अप्सन बी एफोनिया, अप्सन सी एग्युसिया, अप्सन डी इन्सोम्निया। यो मध्ये जिब्रोले स्वाद थाहा नपाउनुलाई के भनिन्छ? एनोस्मिया, एफोनिया, एग्युसिया, इन्सोम्निया। एनोस्मिया, एफोनिया, एग्युसिया, इन्सोम्निया मध्ये राइट एन्सर के होला तपाईँले अनुमान गर्नुहोस्। यसको राइट एन्सर जिब्रोले सामान्यतया स्वाद थाहा नपाउनुलाई एग्युसिया भनिन्छ। अप्सन सी इज अ राइट एन्सर। एग्युसिया भनेको टेस्ट थाहा नपाउनुलाई एग्युसिया भनिन्छ। नाकले बास्ना थाहा नपाउनुलाई एनोस्मिया भनिन्छ। बोल्न नसक्नुलाई एफोनिया भनिन्छ। सुत्न नसक्नुलाई इन्सोम्निया भनिन्छ भने स्वाद थाहा नपाउनुलाई एग्युसिया भनेर भन्ने गरिन्छ है त। यसको राइट एन्सर अप्सन सी एग्युसिया। प्रश्न नम्बर 32, युरिन फर्मेसन प्रोसेस, पिसाब बन्ने प्रक्रिया तलको कुन चरण पर्दछ भनेर सोधिएको छ। युरिन बन्ने प्रक्रियामा तलको कुन चरण पर्दछ? एउटा हो अप्सन ए सिम्पल फिल्ट्रेसन, अप्सन बी सेलेक्टिभ रिएब्जर्प्सन, अप्सन सी सेक्रिसन, अप्सन डी अल अफ द एबभ। यस्तो एन्सरहरू अल अफ द एबभ हुने सम्भावना म्याक्सिमम हुन्छ। युरिन बन्ने प्रक्रियामा तलको कुन चरण पर्दछ भन्दाखेरि प्राय जसो सबै मिल्ने सक्ने सम्भावना हुन्छ। त्यसो भएर अल अफ द एबभ दिइएको छ भने अल अफ द एबभमा विशेष ध्यान दिनु होला, तर नन अफ द एबभ दिइएको छ भने सकेसम्म नन अफ द एबभ एन्सर हुँदैन।
है। त्यसैले यसको एन्सर के हुन सक्छ भन्दा युरिन बन्ने प्रक्रिया सिम्पल फिल्ट्रेसन पनि हो, सेलेक्टिभ रिएब्जर्प्सन पनि हो, सेक्रेसन पनि हो। त्यसो भए यसको राइट एन्सर के भयो त अप्सन डी अल अफ द एबभ इज अ राइट एन्सर। पिसाब बन्ने प्रक्रियामा सबै चरणहरू पर्दछन् भनेर एन्सर दिने। अर्को प्रश्न, द बाइन्डिङ क्यापासिटी अफ हेमोग्लोबिन इज मोर टु फलोइङ ग्यास। तलको मध्ये कुन ग्याससँग हेमोग्लोबिन बाँधिन सक्ने क्षमता सबभन्दा बढी हुन्छ भनेर सोधिएको छ। सामान्यतया हेमोग्लोबिनले बोकिदिने ग्यास कुन हो? अक्सिजन भनेर भन्छौँ हामी। सामान्यतया हेमोग्लोबिनसँग कुन ग्यास टाँसिन्छ? अक्सिजन। तर यदि यो सबै ग्यासहरू नजिक आइदियो भने अक्सिजनले सबैभन्दा बढी कोसँग टाँसिन सक्छ भनेर प्रश्न गरिदिन सक्छ। त्यति बेला अप्सन ए मा कार्बन मोनोअक्साइड हो कि अक्सिजन हो कि कार्बन डाइअक्साइड हो कि नाइट्रोजन हो भनेर प्रश्न राखिएको छ। तपाईले अनुमान गर्नुहोस् हेमोग्लोबिन यी चारवटा ग्यास मध्ये सबैभन्दा बढी चप्किन सक्ने, बाइन्डिङ हुन सक्ने क्षमता कुन ग्याससँग बढी छ भनेर सोधियो भने यसको राइट एन्सर के हुन सक्छ? तपाईले अनुमान गरिसक्नुभयो होला। यसको राइट एन्सर हो कार्बन मोनोअक्साइड। यदि अक्सिजन पनि छ, कार्बन मोनोअक्साइड पनि छ भने हेमोग्लोबिन चप्किन सक्ने सम्भावना सबैभन्दा बढी कोसँग हुन्छ भने कार्बन मोनोअक्साइड। त्यसो भएर बन्द कोठामा हामी हिटर बालेर सुत्न हुँदैन, बन्द कोठामा आगो बालेर सुत्न हुँदैन। त्यो आगो बाल्दा हिटर बाल्दा कार्बन मोनोअक्साइडको उत्पादन हुन्छ। तर कार्बन मोनोअक्साइड यदि हावामा बढी भयो भने हेमोग्लोबिन पहिला कार्बन मोनोअक्साइडसँग गएर टाँसिन्छ। त्यसो भएर मान्छेको मृत्यु हुन सक्छ। त्यसो भएर हेमोग्लोबिनको बाइन्डिङ क्यापासिटी सबैभन्दा बढी कार्बन मोनोअक्साइडसँग हुने गर्दछ, जसलाई हामी CO भनेर चिन्ने गर्छौँ। यसको राइट एन्सर के भयो? कार्बन मोनोअक्साइड। यदि यो हुँदैन थियो भने यसको राइट एन्सर हुन्थ्यो अक्सिजन। अर्को प्रश्न, रेबिज भएको बेला देखिने नेग्री बडी शरीरको कुन भागमा देखा पर्दछ? रेबिज भएको बेला ह्युमन बडीमा एउटा यस्तो कालो दाग देखिन्छ। त्यो कालो दाग यो मध्ये कुन अङ्गमा देखा पर्छ? अप्सन ए ब्रेन, अप्सन बी किडनी, अप्सन सी लिभर, अप्सन डी लङ्स। यो चारवटा मध्ये कुन भागमा नेग्री बडी, अब सामान्यतया नेग्री बडी कुन रोगमा देखिन्छ भनेर प्रश्न गरिदिन सक्छ। राइट एन्सर हो रेबिज। र यो कुन अङ्गमा देखिन्छ भनेर सोधियो भने तपाईँले अनुमान गरिसक्नुभयो होला। यसको राइट एन्सर के होला? मस्तिष्कमा हो कि मृगौलामा हो कि कलेजोमा हो कि फोक्सोमा हो भनेर राखिएको छ। यसको राइट एन्सर हो नेग्री बडी ब्रेनमा देखा पर्ने समस्या हो। त्यसो भएर रेबिजले सेन्ट्रल नर्भस सिस्टमलाई असर गर्न सक्छ, ब्रेनलाई असर गर्न सक्छ। र त्यो ब्रेनमा देखिने असरलाई नेग्री बडिज भनेर हामी भन्ने गर्दछौँ। 35 नम्बरको प्रश्नमा छ इन्सुलिन हर्मोन तलको कुन कोषले उत्पादन गर्दछ? है, इन्सुलिन प्याङ्क्रियाजबाट निस्किन्छ। प्याङ्क्रियाजको पनि इन्डोक्राइन सेलहरूबाट निस्किन्छ। इन्डोक्राइन सेलभित्र पनि 2% जति इन्डोक्राइन सेलहरू मात्रै हुन्छ, त्यसलाई हामी इजलेट अफ ल्याङ्गरह्यान्स भनेर भन्ने गर्दछौँ। र यो भित्र पनि विभिन्न प्रकारका सेलहरू छन्। ती सेलहरूमध्ये कुन सेलबाट इन्सुलिनको उत्पादन हुन्छ भनेर प्रश्न गरियो भने अप्सनमा बिटा सेल छ, अल्फा सेल छ, डेल्टा सेल छ, पेराइटल सेल छ। अब तपाईँले अनुमान गर्नुहोस् यो सेलमध्ये कुन सेलबाट इन्सुलिनको उत्पादन हुन्छ भन्दा अप्सन ए बिटा सेल, अप्सन बी अल्फा सेल, अप्सन सी डेल्टा सेल, अप्सन डी पेराइटल सेल। यसको राइट एन्सर हो अप्सन ए बिटा सेल। इन्सुलिनको उत्पादन प्याङ्क्रियाजमा भएको बिटा सेलबाट उत्पादन हुने गर्दछ। प्याङ्क्रियाजमा भएको बिटा सेलबाट उत्पादन हुने गर्दछ। त्यसो भए इन्सुलिन कुन सेलबाट निस्किन्छ भन्यो भने राइट एन्सर बिटा सेल भनेर एन्सर दिने। तलको मध्ये कुन अङ्गमा सबैभन्दा सानो हाड पाइन्छ भनेर प्रश्न गरिएको छ। अप्सन ए मा छ माउथ, अप्सन बी मा छ कान, अप्सन सी मा छ नोज र अप्सन डी मा छ रिस्ट जोइन्ट। यो चारवटा अङ्गमध्ये शरीरको सबैभन्दा सानो हड्डी कहाँ पाइन्छ त भनेर सोधियो भने यसको राइट एन्सर के हुन सक्छ? माउथ हुन सक्छ कि इयर हुन सक्छ कि नोज हुन सक्छ कि रिस्ट जोइन्ट हुन सक्छ। तपाईँले अनुमान गरिसक्नुभयो होला। सबैभन्दा सानो हड्डी कहाँ पाइन्छ भनेर सोधियो भने यसको राइट एन्सर के होला त? अप्सन बी
इयर कानमा, जसको नाम के हो? स्टेप्स। सबैभन्दा ठुलो हड्डी कहाँ पाइन्छ भन्यो भने थाइमा, यसको नाम के हो? फिमर। र सबभन्दा सानो हड्डी कहाँ पाइन्छ भन्यो भने यसको राइट एन्सर हो अप्सन बी, इयर। है त, जसमा भएको हड्डीलाई चाहिँ हामी स्टेप्स भनेर भन्ने गर्दछौँ। अब प्रश्न नम्बर 37 मा म प्रवेश गरेँ। ब्लड ग्रुपलाई कति भागमा विभाजन गरिएको छ? ब्लड ग्रुपलाई कति भागमा विभाजन गरिएको छ भनेर प्रश्न गरिएको छ। यो प्रश्न लोकसेवाको परीक्षामा सोधिएको प्रश्न हो र विद्यार्थीहरू धेरै झुक्किएको प्रश्न पनि हो। ब्लड ग्रुपलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए मा छ 2, अप्सन बी मा छ 3, अप्सन सी मा छ 4, अप्सन डी मा छ 5। ब्लड ग्रुपलाई कति भागमा विभाजन गरिएको छ त भन्दा हाम्रो आन्सर, राइट एन्सर के हुनुपर्छ भन्दा यसको राइट एन्सर के होला? तपाईले अनुमान गरिसक्नु भएको छ हैन, च्याट बक्समा पनि लेखिसक्नु भएको होला। यसको राइट एन्सर हो अप्सन ए, 2 प्रकारमा। नझुक्किनुस् है, कन्फ्युज नहुनु होला। ब्लड ग्रुपलाई कति भागमा विभाजन गरिएको छ भन्यो भने अप्सन ए 2 भागमा। तर ब्लड ग्रुप कति प्रकारको हुन्छ भन्यो भने अप्सन 4, सी। हेर्नुस् है, ब्लडलाई एबिओ सिस्टम र आरएच सिस्टममा गरेर 2 भागमा विभाजन गरिन्छ। भने ब्लड ग्रुप ए, बी, एबी र ओ गरेर 4 वटा हुने गर्दछ, 4 प्रकारको हुने गर्दछ भनेर लेखिन्छ। त्यसो भएर प्रकार सोध्यो भने हामीले 4, कति भागमा विभाजन गरिएको छ भनेर सोध्यो भने राइट एन्सर हुन्छ जहिले पनि 2। एउटा एबिओ सिस्टम, एउटा सिस्टम हो आरएच सिस्टम। त्यसो भएर तपाईको राइट एन्सर के हुनुपर्छ यसमा भन्दा ब्लड ग्रुपलाई 2 भागमा विभाजन गरिएको छ भनेर हामीले एन्सर दिनुपर्ने हुन्छ है। 2 भाग के भन्दा एउटा एबिओ सिस्टम, एउटा आरएच सिस्टम, एउटा एबिओ सिस्टम, एउटा आरएच सिस्टम। र कति प्रकारको भन्यो भने 4 वटा। ब्लड ग्रुप ए, ब्लड ग्रुप बी, ब्लड ग्रुप एबी र ब्लड ग्रुप ओ भनेर हामीले एन्सर दिनुपर्ने हुन्छ है त। अर्को प्रश्नमा म गएँ। स्वाद थाहा पाउन सबैभन्दा सेन्सिटिभ टेस्ट बर्ड कुन हो? स्वाद थाहा पाउन हाम्रो जिब्रोमा, टङमा 3 प्रकारका टेस्ट बर्डहरू छन्। भ्यालेट, फिलिफर्म, फङ्गिफर्म मध्ये सबैभन्दा बढी सेन्सिटिभ टेस्ट बर्ड कुन हो त? स्वादको लागि एकदमै छिटो स्वाद थाहा पाउन प्रयास गर्ने टेस्ट बर्ड कुन हो भनेर प्रश्न गर्यो भने हामीलाई भ्यालेट हो कि, फिलिफर्म हो कि, फङ्गिफर्म हो भनेर प्रश्न गर्यो भने तपाईँले अनुमान गरिसक्नु भयो होला। सबैभन्दा एक्टिभ टेस्ट बर्ड, सेन्सिटिभ टेस्ट बर्ड भनेर यदि सोधियो भने यसको राइट एन्सर के हुन सक्छ त भन्दा अनुमान गर्नुस्। यसको राइट एन्सर हो अप्सन ए, भ्यालेट प्यापिला इज अ मोस्ट सेन्सिटिभ टेस्ट बर्ड फर टेस्ट। स्वादको लागि सबैभन्दा सेन्सिटिभ टेस्ट बर्ड चाहिँ हामी भ्यालेटलाई मान्ने गर्दछौँ। त्यसो भएर यसको राइट एन्सर के भयो त? भ्यालेट प्यापिला। अर्को प्रश्न है, अर्को प्रश्न। ब्लड प्रेसर नियन्त्रण गर्ने कार्य सबैभन्दा बढी तलको कुन अङ्गले गर्दछ वा ब्लड प्रेसर नियन्त्रणमा कुन अङ्गको सबैभन्दा बढी भूमिका हुन्छ भनेर यदि सोधियो भने अप्सन ए मा छ ब्रेन, अप्सन बी मा छ किडनी, अप्सन सी मा छ लिभर, अप्सन डी मा छ हार्ट है। यसरी यो 4 वटा मध्ये सबैभन्दा बढी ब्लड प्रेसर नियन्त्रण गर्न कुन अङ्गको भूमिका हुन्छ भनेर सोधियो भने स्टुडेन्ट यहाँनिर पनि झुक्किन सक्नुहुन्छ। के हुन सक्छ यसको राइट एन्सर? ब्रेन हो कि, किडनी हो कि, लिभर हो कि, हार्ट हो भनेर यदि प्रश्न गरियो भने ब्लड प्रेसर नियन्त्रण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका हुने अङ्ग भनेको किडनी हो, मृगौला। किनभने यसले रेनिन भन्ने एउटा यस्तो हर्मोन उत्पादन गर्छ जुन हर्मोनले ब्लड प्रेसर नियन्त्रणको लागि सबभन्दा ठुलो काम गर्छ। त्यसो भएर ब्रेन भन्दा पनि ब्लड प्रेसर नियन्त्रण गर्ने मुख्य अङ्ग चाहिँ कुन हो त? किडनी। किडनीबाट निस्कने रेनिन, एन्जियोटेन्सिन कन्भर्जिङ एउटा मेकानिजम सिस्टम हुन्छ। त्यो मेकानिजम सिस्टमले ब्लड प्रेसरलाई नियन्त्रण गरेको हुन्छ। त्यसो भएर ब्लड प्रेसर बढी भएको मान्छेमा सबैभन्दा बढी खराब हुने, बिग्रिने अङ्ग पनि किडनी हो है त। हाइपरटेन्सनले सबभन्दा नराम्रो असर कुन अङ्गलाई गर्छ भन्यो भने यसको राइट एन्सर पनि के हो त? किडनी हो। म अर्को प्रश्नमा प्रवेश गरेँ। रेस्पिरेटरी सेन्टर इज फाउन्ड इन फलोइङ पार्ट्स अफ ब्रेन भन्छ।
ब्रेनको कुन भागमा रेस्पिरेटरी सेन्टर पाइन्छ भनेर सोधिएको छ। अप्सन ए ठुलो मस्तिष्क सेरेब्रम, अप्सन बी सानो मस्तिष्क सेरेबेलम, अप्सन सी पोन्स भ्यारोली, अप्सन डी मेडुला अब्लिङ्गाटा। यो चारवटा मध्ये कुन भागमा रेस्पिरेटरी सेन्टर पाइन्छ भनेर यदि प्रश्न सोधियो भने के होला अनुमान गर्न सक्नुहुन्छ? तपाईहरुले आन्सर दिन सक्नुहुन्छ। अनुमान गर्नुस् त, सेरेब्रम हो कि सेरेबेलम हो कि पोन्स भ्यारोली हो कि मेडुला अब्लिङ्गाटा। रेस्पिरेटरी सेन्टर तलको कुन पार्टमा पाइन्छ भन्यो भने यसको राइट एन्सर हो अप्सन डी मेडुला अब्लिङ्गाटामा रेस्पिरेटरी सेन्टर पाइन्छ। यही भागमा कार्डियक सेन्टर पनि पाइन्छ, यही भागमा भ्यासोमोटर सेन्टर पनि पाइन्छ, यही भागमा भोमिटिङ सेन्टर पनि पाइन्छ। त्यसो भएर विभिन्न किसिमका सेन्टरहरू बस्ने ठाउँ भनेको मेडुला अब्लिङ्गाटा हो। प्रश्न नम्बर 41 बायोलोजिकल क्लक अफ द बडी, शरीरको घडी भनेर कसलाई चिनिन्छ? थालामस, पिट्युटरी ग्ल्यान्ड, सेरेब्रम र अर्को हो हाइपोथालामस। यी चारवटा मध्ये कसलाई बायोलोजिकल क्लक अफ द बडी भनिन्छ भनेर प्रश्न गर्यो भने अप्सन ए मा छ थालामस, अप्सन बी मा छ पिट्युटरी ग्ल्यान्ड, अप्सन सी मा छ सेरेब्रम, अप्सन डी मा छ हाइपोथालामस। यसको राइट एन्सर के हुन सक्छ? तपाईले अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर हो अप्सन डी हाइपोथालामसलाई बायोलोजिकल क्लक, शरीरको घडी, किनभने कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला खाने, कति बेला पानी पिउने, यो सबै कुराहरू हाइपोथालामसबाट रेगुलेट भइरहेछ। त्यसो भएर हाइपोथालामसलाई स्लिपिङ अवेकिङ साइकल चलाउने, विभिन्न कुराहरू कन्ट्रोल गर्ने भएको भएर हामी बायोलोजिकल क्लक अफ द बडी भनेर भन्ने गर्दछौँ। अब प्रश्न नम्बर 42 तलको मध्ये कुन हर्मोनलाई ब्लड प्रेसर बढाउन प्रयोग गरिन्छ? यो मध्ये कुन हर्मोनले ब्लड प्रेसर बढाउन मद्दत गर्दछ? थाइरोनम हो कि है, थाइरोनम हो कि है त एड्रिनोकर्टिकोट्रोफी हर्मोन हो कि एन्टिडायरेटिक्स हर्मोन हो कि अक्सिटोसिन हो? यो मध्ये कसले ब्लड प्रेसर बढाउन मद्दत गर्दछ भन्दा यसको राइट एन्सर के हुन सक्छ? तपाईले अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर के होला? थाइरोनम हो कि एसिटिएच हो कि एडिएच हो कि अक्सिटोसिन हो भन्दा यसको राइट एन्सर हो एन्टिडायुरेटिक्स हर्मोन अप्सन सी है, जसले ब्लड प्रेसरलाई बढाउन हामी प्रयोग गर्छौँ। यसको अर्को नाम हो भ्यासोप्रेसिन पनि हो। भ्यासोप्रेसिन भनेर हामी कसलाई चिन्छौँ? एन्टिडायुरेटिक्स हर्मोनलाई। र यही हर्मोनको मद्दतले ब्लड प्रेसर बढाउन हामी सक्छौँ है त। त्यसो भएर ब्लड प्रेसर बढाउन एन्टिडायुरेटिक हर्मोनको भूमिका हुने गर्दछ। अर्को प्रश्न which one is the longest and largest and strongest joint of human body? मानव शरीरको सबैभन्दा ठुलो र बलियो जोइन्ट भनेर कसलाई चिनिन्छ? which one is the largest and strongest joint of human body भनेर प्रश्न सोधिएको छ। यसको राइट एन्सर छ के होला भन्दा पहिला अप्सन एमा एउटा हिप जोइन्ट छ, अर्को शोल्डर जोइन्ट छ, अर्को नी जोइन्ट छ, अर्को एङ्कल जोइन्ट छ भन्दा यसको राइट एन्सर के हुन सक्छ? हिप जोइन्ट, शोल्डर जोइन्ट, नी जोइन्ट, एङ्कल जोइन्ट। यी चारवटा जोइन्टहरू मध्ये सबैभन्दा ठुलो र सबैभन्दा बलियो जोइन्ट कुन हो भनेर यदि सोधियो भने यसको राइट एन्सर के हुन सक्छ? तपाईले अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर पक्कै पनि के होला? अप्सन सी नी जोइन्ट शरीरको सबैभन्दा ठुलो जोइन्ट पनि हो। नी जोइन्टलाई नै सबैभन्दा मजबुत बलियो जोइन्ट अफ द बडी भनेर पनि भन्ने गर्दछ। त्यसको राइट एन्सर हो नी जोइन्ट। अर्को प्रश्न है, तलको कुन WBC को संख्या प्यारासाइटको असर हुँदा बेलामा शरीरमा बढ्दछ? कुन संख्याको संख्या प्यारासाइटको असरमा बढ्दछ? हेर्नुस् है, WBC 5 प्रकारका छन्। न्युट्रोफिल, स्नोफिल, बेसोफिल्स। न्युट्रोफिल, स्नोफिल, बेसोफिल्स, लिम्फोसाइट र मोनोसाइट्स गरेर WBCहरू 5 प्रकारका छन्। त्यो मध्ये शरीरमा यदि प्यारासाइट परिजीवीहरूको असर भयो भने कुन सेलको संख्या बढ्छ? न्युट्रोफिलिया हुन्छ कि बेसोफिलिया हुन्छ कि लिम्फोसाइटोसिस हुन्छ कि स्नोफिलिया हुन्छ? कुन सेलको संख्या बढ्छ भन्यो भने प्यारासाइट्सको असरमा जहिले पनि अप्सन डी स्नोफिलिया बढेको हुन्छ। एलर्जीमा जहिले पनि बेसोफिल बढेको हुन्छ। एक्युट इन्फेक्सनमा जहिले पनि न्युट्रोफिलको संख्या बढ्दछ।
क्रोनिक इन्फेक्सनमा लिम्फोसाइटको संख्या बढ्दछ भनेपछि प्यारासाइटको असरमा बढ्ने भनेको कुन सेल रहेछ? इस्नोफिलिया। अप्सन डी इज अ राइट एन्सर है त। अर्को प्रश्नमा म गएँ, प्रश्न नम्बर 45। आँखाको कुन भागमा फोटोरिसेप्टर सेल्सहरू हुन्छन्? आँखाको कुन भागमा फोटोरिसेप्टर, फोटो भनेको प्रकाशको किरण, वस्तुको आकृतिलाई एब्जर्ब गर्ने सेलहरू हुन्छ भनियो भने अप्सनमा कर्निया छ, स्क्लेरा छ, रेटिना छ, सिलियरी बडी छ। अब यो मध्ये राइट एन्सर के होला भन्दा फोटोरिसेप्टर सेल्सहरू आँखाको कुन भागमा पाइन्छ? कर्निया हो कि, स्क्लेरा हो कि, रेटिना हो कि सिलियरी बडी? अब तपाईहरुले एन्सर दिन सक्नुहुन्छ। यसको पक्कै पनि यसको एन्सर के हो अनुमान गरिसक्नु भयो होला। फोटोरिसेप्टर सेल्सहरू जहिले पनि केमा पाइन्छ त? अप्सन सी रेटिनामा। यसको राइट एन्सर के हो? फोटोरिसेप्टर सेल्सहरू रेटिनामा पाइने गर्दछ है। अर्को प्रश्न, सेल डिभिजन कसले पत्ता लगाएका थिए? सेल डिभिजन कसले पत्ता लगाएका थिए? 1 रोबर्ट हुक, बी वाल्टर फ्लेमिङ, सी विलियम हार्वे, 4 डी कार्ल ल्यान्डेसनर। यो 4 जना मध्ये सेल डिभिजन कसले पत्ता लगाएका थिए भनेर तपाईले अनुमान गरिसक्नु भयो होला पक्कै पनि। यसको राइट एन्सर के होला त? रोबर्ट हुक, वाल्टर फ्लेमिङ, विलियम हार्वे, कार्ल ल्यान्डेसनर। यसको राइट एन्सर के होला भन्दा यसको राइट एन्सर हो के होला? अप्सन बी वाल्टर फ्लेमिङले सेल डिभिजन पत्ता लगाएका थिए। रोबर्ट हुकले सेल पत्ता लगाएका थिए। विलियम हार्वेले ब्लड सर्कुलेसन पत्ता लगाएका थिए। कार्ल ल्यान्डेसनरले ब्लड ग्रुप पत्ता लगाएका थिए। त्यसो भएर सेल डिभिजन पत्ता लगाउने व्यक्ति को थिए भने वाल्टर फ्लेमिङ भनेर एन्सर दिनुपर्दछ। अर्को प्रश्न, अल्फेक्ट्री सेल तलको कुन क्रेनियल नर्भसँग रिलेटेड छ भन्ने सोधिएको छ। अल्फेक्ट्री सेल्स भन्ने बित्तिकै हामीले सम्झिनु पर्छ यो कहाँ छ? नोजमा, नाकमा है। नाकमा पाइने सेल हो अल्फेक्ट्री सेल्स। नाक भन्ने बित्तिकै स्मेलसँग सम्बन्धित छ, बास्नासँग। अनि बास्ना थाहा पाउने यो सेल्स कुन क्रेनियल नर्भ्सको भाग हो त भन्दा अप्सनमा छ फर्स्ट क्रेनियल्स, सेकेन्ड क्रेनियल्स, 7 क्रेनियल्स र 8 क्रेनियल्स भनिएको छ। यो 4 वटा मध्ये कुन एन्सर सही होला भन्दा तपाईले अनुमान गरिसक्नु भएको छ, एन्सर पनि दिइसक्नु भएको छ च्याट बक्समा। भन्दा यसको राइट एन्सर के हो त? जहिले पनि अल्फेक्ट्री सेल अर्थात् नोजमा भएको अल्फेक्ट्री सेल्सहरू फर्स्ट क्रेनियल नर्भसँग सम्बन्धित छन्। अल्फेक्ट्री सेलहरू फर्स्ट क्रेनियल नर्भसँग सम्बन्धित छन्। सेकेन्ड क्रेनियल नर्भ्स अप्टिक्स आँखासँग सम्बन्धित छ है। 8औं क्रेनियल नर्भ्स कानसँग सम्बन्धित छ। कानले सुन्ने प्रक्रियासँग 8औं क्रेनियल नर्भ्स, आँखाले देख्ने प्रक्रियासँग सेकेन्ड क्रेनियल नर्भ्स र नोजले बास्ना थाहा पाउने प्रक्रियासँग फर्स्ट क्रेनियल नर्भ सम्बन्धित छ भनेपछि यसको राइट एन्सर हो अल्फेक्ट्री सेल्स फर्स्ट क्रेनियल नर्भसँग सम्बन्धित छ। अर्को प्रश्न, मेमोरी र इन्टेलिजेन्स फङ्सन अर्थात् मस्तिष्कको कुन भागले मेमोरी र इन्टेलिजेन्सको काम गर्छ? हामी भन्छौँ नि पुराना कुराहरू हामीलाई याद हुन्छ हैन, कति ट्यालेन्ट, कति जान्ने मान्छे भनेर हामी भन्छौँ नि। त्यो कुराहरू कहाँ मेमोराइज हुन्छ, कहाँ स्टोर भएर बसेको हुन्छ त? पुराना सम्झेका पढेका कुराहरू भन्दा ठुलो मस्तिष्क हो कि सानो मस्तिष्क हो कि मेडुला अब्लिङ्गाटा हो कि CSF भन्ने अप्सन छ भन्दा मेमोरी र इन्टेलिजेन्स कार्य ब्रेनको कुन भागले गर्दछ भन्यो भने यसको राइट एन्सर के होला? तपाईले अनुमान गरिसक्नु भएको छ। यसको राइट एन्सर हो सेरेब्रम, ठुलो मस्तिष्कले गर्दछ। मेमोरी र इन्टेलिजेन्सको काम कसले गर्दछ? ठुलो मस्तिष्कले। शरीरलाई ब्यालेन्समा राख्ने काम कसले गर्छ? सेरेबेलमले। विभिन्न भाइटल सेन्टरहरू कहाँ छ? मेडुला अब्लिङ्गाटा। र ब्रेनलाई बाहिरी प्रेसरबाट बचाउने काम कसले गर्छ? CSF ले। भनेपछि मेमोरी र इन्टेलिजेन्सको काम कसले गर्यो? सेरेब्रमले भनेर हामीले एन्सर दिनुपर्छ है। अर्को प्रश्न छ, अक्सिटोसिन हर्मोनले तलको कुन कार्य गर्दछ? केसँग सम्बन्धित छ? कुन कार्यसँग सम्बन्धित छ भनेर प्रश्न गरिएको छ। अक्सिटोसिन हर्मोनले के गर्छ? दुधलाई बाहिर निकाल्ने काम, मिल्क इजेक्सन। यो इन्जेक्सन है, इन्जेक्सन भएछ, मिल्क इजेक्सन है त। अर्को ओके, मिल्क इजेक्सन एउटा कार्य।
है त। अर्को कार्य पाठेघरलाई कन्ट्र्याक्सन गर्ने कार्य युट्राइन कन्ट्र्याक्सन। अर्को कार्य PPH बाट बचाउने कार्य भनेपछि अर्को छ अल अफ द एबभ। अक्सिटोसिन दिनुको उद्देश्य के हो त भन्दा दुधलाई बाहिर निकाल्नु पनि हो, बनेको दुधलाई बाहिर निकाल्नु पनि हो। पाठेघरलाई कन्ट्र्याक्सन गराउन पनि हामी दिन्छौँ भन्दा अक्सिटोसिन दिइसकेपछि पाठेघर पूर्ण रूपमा कन्ट्र्याक्ट पनि हुन्छ, प्लासेन्टालाई सजिलै बाहिर पनि निकालिदिन्छ अनि PPH हुनबाट पनि बचाउँछ भनेपछि यसको राइट एन्सर के भयो अब? अप्सन डी अल अफ द एबभ इज द राइट एन्सर। अक्सिटोसिनको काम माथिका तीनैवटा हो। अर्को प्रश्न छ कर्पस ल्युटियम है। ओभा निस्किसकेपछि ओभरियन फोलिकललाई हामी कर्पस ल्युटियम भन्दछौँ। कर्पस ल्युटियमलाई हामी येलो बडी पनि भन्छौँ। कर्पस ल्युटियमबाट तलको कुन हर्मोनको उत्पादन हुन्छ भनेर प्रश्न गरिएको छ। हेर्नुहोस् है, ओभा निस्किसकेपछिको भागलाई कर्पस ल्युटियम भनिन्छ भनेपछि त्यो कर्पस ल्युटियमबाट कुन हर्मोन निस्किन्छ? ओस्ट्रोजन हो कि प्रोजेस्टेरोन हो कि टेस्टोस्टेरोन हो कि अक्सिटोसिन हो भनेर राखिएको छ। यसको राइट एन्सर के होला? अनुमान गरिसक्नु भएको छ। ओस्ट्रोजन हो कि प्रोजेस्टेरोन हो कि टेस्टोस्टेरोन हो कि अक्सिटोसिन हो भनेर यदि सोधिएको छ यसको राइट एन्सर के होला त? कर्पस ल्युटियमबाट जहिले पनि प्रोजेस्टेरोन नामक हर्मोन निस्किन्छ भनेपछि यसको आन्सर अप्सन बी प्रोजेस्टेरोन दिनु पर्दछ है त। यसरी एनाटोमीसँग सम्बन्धित 50 वटा प्रश्नहरू मैले आज निर्माण गरेँ। यी 50 वटा प्रश्नहरू कस्तो लाग्यो यसको रेस्पोन्स तपाईँहरूले दिनुहोला र आगामी दिनमा पनि यसरी नै म यो प्रश्नहरू निर्माण गरेर यसको एन्सर चाहिँ सल्भ गर्ने म प्रयास गर्नेछु।